आज हामी क्लास 10 को साइन्स बुक को चाहिँ जेनेटिक्स र जेनेटिक प्रविधि भन्ने च्याप्टर सोचन गरेर गइरहेका छौँ। यो भन्दा अगाडि चाहिँ हामीले चाहिँ हाम्रो वंशानुक्रम भन्ने च्याप्टरको चाहिँ अर्को एउटा पार्ट हो होइन, वंशानुक्रम च्याप्टर पनि अन्तर्गत चाहिँ पर्नेको कुरा हो यो पनि, तर पनि अहिले चाहिँ हाम्रो नयाँ पार्ट बनाएर चाहिँ दिएको छ अर्को एउटा, अगाडिको एउटा एक्सर्साइज दिएर अनि अर्को चाहिँ एउटा अर्को एक्सर्साइज दिएको छ होइन, दुइटा एक्सर्साइज दिएको छ एउटै च्याप्टरमा चाहिँ होइन। आज चाहिँ हामी यो सोल्युसन गरेर गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले तिमीहरूलाई साइन्स बुकको चाहिँ अरू अरू सोल्युसन हालिसकेका छौँ अनि कम्पलसरी म्याथ अप्सनल म्याथहरूको पनि भिडियोहरू हालिसकेका छौँ। तिमीहरूलाई हेरेका छैनौ भने चाहिँ हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ, र अबको दिनहरू तिमीहरू यस्तै खालको सोल्युसन चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर। आज चाहिँ हामी जेनेटिक र जेनेटिक प्रविधि भन्ने सोल्युसन गरेर गइरहेका छौँ। हेर सबभन्दा अगाडि हामीलाई कर्नरमा चाहिँ मन्डेलले चाहिँ आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए भनेर सोधेको छ, अनि हामीलाई अआई भनेर चाहिँ क्वेसन सोधेको छ होइन। यो चाहिँ हाम्रो अप्सन भएको छ, अनि त्यसै यसको उत्तर चाहिँ हाम्रो अ भनेको केराउको चाहिँ प्रयोग गरेका थिए। त्यस्तै ख नम्बर भएर माइक्रो मोनोहाइब्रिड क्रसको चाहिँ जेनोटाइप अनुपात कति हुन्छ भनेर सोधेको छ होइन, यसको उत्तर चाहिँ हाम्रो 1:2:1 हुन्छ होइन। त्यस्तै ग नम्बर भएर एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ भनेर सोधेको छ, त्यो चाहिँ उत्तर हाम्रो वंशानुगत गुण हुन्छ है त। त्यस्तै घ नम्बरमा हेर कालो वर्ण भएका आमाबुबाबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो भनेर सोधेको छ। अब यसको उत्तर चाहिँ हाम्रो के हुन्छ भन्दा गोरो वर्ण चाहिँ प्रबल गुण हुनु है त। प्रबल गुण भनेको चाहिँ पहिलो सन्ततिमा देखिने गुण के हो त प्रबल गुण हो है, त्यसरी मैले घ नम्बर गरिसकेको छु। त्यो घ नम्बरमा हेर कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर चाहिँ स्थानीय बाख्रासँग क्रस गराएर प्रजनन गराउने गर्छन्, यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो भनेर सोधेको छ। यसको उत्तर चाहिँ हाम्रो छनौट प्रजनन हो। अब एउटा हाम्रो चाहिँ बोको खोजेर ल्याएर अनि त्यसरी अरू अरूसित चाहिँ प्रजनन गराउनु भनेको छनौटको रूपमा गरेको हो, त्यस कारण चाहिँ यो छनौट प्रजनन भयो है त। नौ नम्बर भइसकेको छ। त्यस्तै चार नम्बर भएर रमितले सुन्दला र कागती बिच प्रदान गराएका छन्, उक्त बिरुवा कस्तो बिरुवा बन्छ भनेर सोधेको छ, त्यो चाहिँ हाम्रो के हुन्छ भन्दा थिमाहा बिरुवा भन्छ है त। यसरी मैले यो चार नम्बर गरिसकेको छु। छ नम्बरमा हेर रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्, उनको चाहिँ घरमा ढुवानीका लागि चाहिँ यहाँ के पालिएको छ लेखेको छैन, खच्चर पालिएको छ भनेर लेखेको छ, यहाँ चाहिँ अलिकति मेटिएछ होइन, तर उनको खच्चर बुढो भएकाले उनको घरमा नयाँ ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुबालाई चाहिँ खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोध्छिन्, उनको बुबाले दिएको सही उत्तर तर्का मध्ये कुन हो भनेर सोधेको छ है त। हामीले चाहिँ क्वेसन सोधेको छ अनि उत्तर चाहिँ हाम्रो के हुन्छ त भन्दा यी नम्बरको खच्चरले आफै बच्चा जन्माउन सक्दैन है त। यसरी मैले छ नम्बर गरेर चाहिँ एमसिक्यू भनेको ठिक उत्तर ठिक लगाउनुहोस् भनेको क्वेसन चाहिँ सोल्युसन गरेर सकाइसकेको छु। अब हेर अब हामी फरक छुट्याउनुहरूतर्फ गइसकेका छौँ। फरक छुट्याउनुहरूसम्म चाहिँ क नम्बरमा इनब्रिडिङ र क्रस ब्रिडिङ दिएको छ होइन। अब हामीले चाहिँ यसको फरक छुट्याउँदाखेरि दुईवटा फरक लेखेका छौँ, इक्जाममा चाहिँ दुईवटा फरक लेख्दा राम्रो हुन्छ है। तिमीहरू त्यही गर, जस्तै मैले आई र आइआई गरेर छुट्याएर लेखेको छु, यस्तो खालको टेबल बनाएर लेख है त। क नम्बर भइसकेको छ। त्यो ख नम्बरमा हेर कृत्रिम गर्भधारण र इन्भर्टर फर्टिलाइजेसन भनेको छ। अब कृत्रिम गर्भधारण भनेको के हो लेख्ने, अन्त साडी यस्तै इन्भर्टर फर्टिलाइजेसन भनेको के हो त्यो लेख्ने, अन्त साडी यो प्रविधि कस्तो छ, सस्तो छ कि महँगो छ भनेर लेखिदिन सक्छौ, अनि यो प्रविधिमा के के लाभ छ भने लेखिदिन सक्छौ, अनि यो अर्को प्रविधि इन्भर्टर फर्टिलाइजेसन चाहिँ के छ भनेर लेख्न सक्छौ है। त्यसरी मैले ख नम्बर उत्तर लेखिसकेको छु, दुईवटा लेख्नुपर्ने हुन्छ होइन। अनि घ नम्बर भएर टाइगन र लाइगर भनेको छ। अब टाइगन र लाइगरको बिचमा मैले फरक छुट्याएको छु। टाइगन चाहिँ के हुन्छ भन्दा भाले बाघ र पोथी सिंह बिच क्रस प्रदान गराए हुँदा चाहिँ जन्मिन्छ होइन टाइगन चाहिँ। त्यस्तै अब लाइगर चाहिँ के हुन्छ भन्दा भाले सिंह र पोथी बाघ बिच क्रस प्रजनन गराएर चाहिँ जन्मिएको ठिमा चाहिँ के हो त भन्दा ठिमा जनावर चाहिँ लाइगर हो है। त्यसरी मैले ग नम्बर पनि गरिसकेको छु, तिनवटा लेखेको छु मैले, यहाँ दुईवटा लेख्दा भइहाल्छ तिमीहरूलाई एक्जाममा चाहिँ ग नम्बर भइसकेको छ। त्यस्तै घ नम्बरमा हेर अब हाम्रो अघि चाहिँ क नम्बरको चाहिँ क्वेसन थियो होइन, प्रबल गुण लुप्त गुण चाहिँ हामीलाई फरक छुट्याउनु भनेर दिएको थियो, मैले यहाँ लेखेको छु तिमीहरूले हेर्न सकिहाल्छौ। क नम्बर उत्तर चाहिँ यहाँ छ है त। त्यस्तै हामीले अब घ नम्बरमा जेनोटाइप र फेनोटाइप भनेको चाहिँ दुईवटाको यो दुईवटाको चाहिँ फरक छुट्याउनु पर्ने छ, मैले यहाँ तिनवटा लेखेको छु होइन। तिमीहरूले चाहिँ यहाँ लेख्दाखेरि चाहिँ के बुझ्नु पर्छ भन्दा अब जेनोटाइप भनेको चाहिँ छ तपाईँले लेख्न पर्छ, अन्त पछाडि अर्को मुख्य पोइन्ट भनेको चाहिँ के लेख्नु पर्छ भन्दा त्यो चिजको चाहिँ अनुपात कति हुन्छ लेख्दा राम्रो हुन्छ। त्यस्तै जेनोटाइप फेनोटाइप पनि त्यसको अनुपात कति हुन्छ त्यसले लेख्दा राम्रो हुन्छ है त। घ नम्बर भइसकेको छ। त्यस्तै अब हामी कारण दिनुहोस्मा गइसकेका छौँ। अब क नम्बरमा हेर त सन्तान चाहिँ आफ्ना बुबा आमा जस्ता हुन्छन् तर दुरुस्तै उस्तै हुँदैनन् भनेर सोधेको छ होइन, त चाहिँ किन भएको होला भनेर सोधेको छ होइन। अब चाहिँ मैले उत्तर लेखेको छु, क नम्बर उत्तर भइसकेको छ। त्यस्तै ख नम्बर भएर मन्डेलले आफ्नो प्रयोगको लागि केराउ बिरुवा रोजे किन भनेर सोधेको छ। अब किन रोजे त भन्दा उनले चाहिँ त्यसको चाहिँ जीवनचक्र छोटो हुन्थ्यो, त्यस्तै सो प्रदान गर्न सजिलो हुन्थ्यो, त्यस कारण चाहिँ उनले रोजेको है त। ख नम्बर भइसकेको छ। त्यस्तै ग नम्बर भएर अग्लो केराउको बोट र होचो केराउको ब्रोजबिच चाहिँ परपराक्सेजन गराउँदा पहिलो वंशमा सबै बोट अग्ला भए किन भनेर सोधेको छ। अब त चाहिँ हाम्रो प्रबलताको नियमले नि त्यही भन्छ, त्यस कारण चाहिँ भएको है त। ग नम्बर उत्तर लेखिसकेको छु मैले, अलि बढाएर लेखेको छु। त्यस्तै घ नम्बरमा हेर ठिमा जीवमा चाहिँ सो सेसन गराउँदा चाहिँ अलग अलग किसिमका चाहिँ सन्ततिहरू उत्पादन हुन्छ किन भनेर सोधेको छ, मैले यहाँ उत्तर लेखेको छु है। त्यस्तै नौ नम्बरमा हेर त आपराधिक अनुसन्धानमा
ब्लुक परीक्षणबाट बढी विश्वसनीय हुन्छ, डिएनए परीक्षणबाट बढी विश्वसनीय हुन्छ भनेर सोधेको छ होइन। मैले यहाँ उत्तर लेखेको छु किन हुन्छ त भन्दा भनेर चाहिँ लेखेको छु है त। नौ नम्बर भइसकेको छ, त्यसै छ नम्बर भएर जेनेटिक चाहिँ इन्जिनियरिङमा डिएनएको सूक्ष्म अध्ययन गरिन्छ किन भनेर सोधेको छ, उत्तर मैले लेखेको छु। त्यस्तै छ नम्बर भएर क्रस ब्रिडिङबाट जन्मिएका जीव नपुसक पनि हुनसक्छन् किन भनेर सोधेको छ, त्यो पनि मैले यहाँ उत्तर लेखेको छु। त्यस्तै ज नम्बर भएर डिएनए परीक्षणको लागि नमुना सङ्कलन गर्न उच्च सतर्कता अपनाउनुपर्छ किन भनेर सोधेको छ, मैले यहाँ उत्तर लेखेको छु है त। त्यो चाहिँ किन हुन्छ त भन्दा एउटा सामान्य त्रुटिले चाहिँ नतिजा चाहिँ फर्काउन सक्छ होइन, अनि त्यसरी नमुना सङ्कलन गर्दा उच्च सतर्कता उत्पाउनुपर्छ भनेर लेख्न सक्छौँ। ज नम्बर भइसकेको छ, अब हामी यो कारण दिनु सकाएर चाहिँ उत्तरहरू लेख्ने पनि तर्फ चाहिँ गइसकेका छौँ। क नम्बरमा हेर, एक नम्बरमा चाहिँ हेर, जेनेटिक्स प्रविधि जेनेटिक्स भनेको के भनेर सोधेको छ, अब त्यो चाहिँ हाम्रो जीवहरूको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ जेनेटिक्स भनिन्छ होइन। त्यस्तै दुई नम्बरमा हेर, डिएनए परीक्षण भनेको के हो, यो चाहिँ के लागि प्रयोग गरिन्छ भनेर सोधेको छ, मैले उत्तर लेखिसकेको छु दुई नम्बरको नि। त्यस्तै तिन नम्बर भनेर जेनेटिक प्रविधिका उदाहरण दिनुहोस् भनेर सोधेको छ, मैले उदाहरण दिएको छु हेर तिमीहरूलाई, तिन नम्बर भइसकेको छ। त्यस्तै चार नम्बरमा हेर, जेनेटिक्स प्रविधिमा डिएनएको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ, डिएनएको के महत्त्व छ जेनेटिक्स प्रविधिमा चाहिँ मैले लेखेको छु। त्यस्तै पाँच नम्बरमा हेर, जेनेटिक्स इन्जिनियरिङको महत्त्व बयान गर्नुहोस् भनेको छ, महत्त्व मैले बयान गरिदिएको छु, यसरी पोइन्ट पोइन्ट लेख्दा राम्रो हुन्छ, पाँच नम्बर भइसकेको छ। त्यो छ नम्बरमा हेर, मोनोहाइब्रिड क्रस भनेको के हो, त्यस्तै रातो आरा र फुल फुल्ने केराउ र सेतो आरा र फुल फुल्ने चाहिँ केराउको बिच पहिलो परागसेचन परागसेचन पछि त्यसपछि सो परागसेचन गराउँदा पहिलो र दोस्रो वंशमा आउने परिमाणलाई फिल्म चार्टद्वारा देखाउनुहोस् भनेको छ, मैले चाहिँ फिल्म चार्टद्वारा देखाएको छु। यस्तो क्वेसन चाहिँ एक्जाममा आउँछ होइन तिमीहरूलाई, अझ राम्रोसित प्र्याक्टिस गर्नुपर्ने हुन्छ। लास्टमा हामीले के लेख्नुपर्छ भन्दा यो दुइटाको अनुपात नै लेख्नुपर्ने हुन्छ है त। लास्टमा मैले जेनोटाइप र फेनोटाइप अनुपात लेख्नुपर्ने हुन्छ, यसको चाहिँ अब के हो त्यो छुट्याएर चाहिँ लेख्नुपर्ने हुन्छ। एक्जाममा चाहिँ यो चार नम्बर खाले क्वेसन आउँछ है त। छ नम्बर भइसकेको छ, त्यसै अब हामी सात नम्बर पुगिसकेका छौँ। सात नम्बर भनेको चाहिँ तिमीहरूको कख गएको छ होला, मैले यहाँ भनेको मात्रै हो होइन। भएर त अर्को क्वेसन के छ त भन्दा, मन्डेलको प्रयोग बिरुवामा मात्र नभएर जनावरमा पनि गर्न सकिन्छ भन्ने तथ्यलाई चाहिँ दुईवटा कारण सहित पुष्टि पार्नुहोस् भनेको छ। अब मैले चाहिँ यहाँ जीवहरू बिरुवामा मात्र नभएर जीवहरू पनि गर्न सकिन्थ्यो भनेर चाहिँ कसरी गर्न सकिन्छ त भनेर लेखेको छु होइन, यो मेरो उत्तर भइसकेको छ। त्यस्तै अब अर्को हेर, बिस नम्बरमा चाहिँ हामीलाई मन्डेलको प्रबलताको नियम उदाहरण सहित लेख्नुहोस् भनेको छ। त्यस्तै अब एक्काइस नम्बरमा चाहिँ मन्डेलको चाहिँ लैङ्गिक शुद्धताको नियम लेख्नुहोस् भनेको छ। यो दुइटै मैले उत्तर लेखिसकेको छु है। त्यो चाहिँ हामीले प्रबलताको नियम, लैङ्गिक शुद्धताको नियम र त्यो दुइटा उसको चाहिँ मन्डेलको चाहिँ सबै नियमहरू चाहिँ कण्ठ पार्न पर्ने हुन्छ। एक्जाममा चाहिँ यस्तो क्वेसनहरू आउन सक्छ होइन। यसको चाहिँ तिनवटा नियम छ, त्यो चाहिँ सबैको कुरा चाहिँ कण्ठ पार्न पर्ने हुन्छ, तिमीहरूलाई अलिक इम्पोर्टेन्ट छ, त्यो चाहिँ कण्ठ पार। त्यस्तै सात नम्बर भएर पहिलो बिउ हुने पटिलो बिउ हुने केराउ र चाउरिएको बिउ हुने केराउ बिच चाहिँ पहिलो प्रसारण गरेर त्यसपछिको वंशमा सो प्रसारण गराउँदा दोस्रो वंशमा आउने परिमाण तलको तालिकामा दिएको छ अरे, त्यो तालिकामा चाहिँ तालिकाको अध्ययन गरेर तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यस्तो क्वेसन चाहिँ एक्जाममा आउन सक्छ, यस्तो क्वेसन धेरै जस्तो सोधिरहेको छ होइन अहिलेको बालीको एक्जामहरूमा चाहिँ। त्यस कारण तिमीहरू अलिक इम्पोर्टेन्ट सोच यो क्वेसनलाई। जस्तो अब हेरेर क्वेसनहरू के सोधेको छ भन्दा, प्रबल रूप गुणहरू देखाउने बिरुवाको अनुवाद लेख्नुहोस् भनेको छ। अब हामीलाई प्रबल र गुणुप्त गुण देखाउने बिरुवाको अनुवाद चाहियो। अब हेर, प्रबल गुण हुने चाहिँ के हुन्छ भन्दा, यो ठुलो आर भनेको चाहिँ प्रबल गुण हुन्छ। जस्तै यहाँ एक दुई तिनवटा छ, त्यो भनेको हाम्रो प्रबल गुण भएको छ। त्यस्तै लुप्त गुण भएको चाहिँ यहाँ कतिवटा छ हेर त, एउटा छ, त्यस कारणले चाहिँ वान भएको छ है। त्यसरी 3:1 लेख्न सक्छौँ। त्यस्तै आ नम्बरमा हेर, तिनीहरूको फेनोटाइप अनुपात र जेनोटाइप अनुपात लेख्नुहोस् भनेको छ। तर मैले उत्तर लेखेको छु, त्यो चाहिँ यो चाहिँ फेनोटाइप जेनोटाइप चाहिँ एउटै हुन्छ होइन जहिले नि, त्यो चाहिँ तिमीहरूले कण्ठ पार्न सक्छौ। त्यस्तै अब यी नम्बरमा हेर, यी मध्ये कुन चाहिँ पटिलो बिउ हो बिरुवा हो किन भनेर सोध्दैछ, त्यो चाहिँ हाम्रो आरआर हुन्छ, किनभने त्यो चाहिँ शुद्ध पटिलो हुन्छ है त। आर सबभन्दा ठुलो चाहिँ हाम्रो त्यो चाहिँ शुद्ध पटिलो हुन्छ। त्यस्तो क्वेसन एक्जाममा आउन सक्छ। त्यस्तै अर्को हेर, कतिजना मानसिक सन्तुलन गुमाएकी किशोरी बलात्कारको शिकार भएर बच्चा जन्मेछ, उक्त बच्चाको पिता कसरी पत्ता लगाउन सकिन्छ सकिएला भनेर सोधेको छ। अब यो चाहिँ क्वेसन अर्कै भएको जस्तो हो होइन, किताबमा अर्कै होला। अब तर पनि मैले यहाँ उत्तर लेखेको छु, त्यो चाहिँ हाम्रो कसरी हुन्छ त भन्दा, डिएनएको चाहिँ परीक्षण गरेर लेख्न पत्ता लगाउन सकिन्छ है त। नौ नम्बरमा हेर, जेनेटिक इन्जिनियरिङ वर्तमान युगको लागि वरदान हो कि अभिशाप हो, त आफ्नो तर्कसहित प्रस्तुत गर्नुहोस् भनेको छ। मैले यहाँ यो वरदान हो कि अभिशाप हो त्यो बारेमा पोइन्ट पोइन्टमा लेखेको छु, तिमीहरूले हेर्न सक्छौ है त। त्यसरी अनि त्यसै दस नम्बरमा हेर, ए प्रविधि आम कृषकको मुहारमा खुसी ल्याउन कसरी सहयोग बनेको छ व्याख्या गर्नुहोस् भनेको छ, मैले उत्तर लेखेको छु। त्यस्तै एघार नम्बरमा हेर, निसन्तान दम्पतिका लागि चाहिँ आइबिएफ भनेको इनभर्टो फर्टिलाइजेसन वरदान साबित भएको छ, उक्त भनेर यसलाई प्रश्न पार्नुहोस् भनेको छ, मैले यहाँ उत्तर लेखेको छु है त।
यसरी चाहिँ मैले त्यो उत्तर लेखेर चाहिँ आज क्लास टेनको चाहिँ च्याप्टर फोरको चाहिँ वंशन क्रम भन्ने च्याप्टर चाहिँ सोच्न सकिसकेको छु। त्यसको चाहिँ अर्को पार्ट जेनेटिक्स र जेनेटिक प्रविधिको नि सकिसकेको छु होइन। अर्को भिडियोमा चाहिँ हामी अब पाठ पाँच शारीरिक संरचना जीवन प्रक्रिया भन्ने च्याप्टर सोचन गर्नेछौँ। यदि तिमीहरूले हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा हामी यो पाठ पाँचको चाहिँ अभ्यासको सोचन गर्नेछौँ। भिडियो लास्टमा हेर्ने सबैलाई धन्यवाद।